नमस्कार, रेशमवादमा यसलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रेशमवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेशमवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ। देश चुनावमय बनेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावको लागि दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार अहिले जनताको घर दैलोमा विभिन्न किसिमका चाहिँ एजेन्डाहरू बोकेर मत मागिरहनु भएको छ र म यो ठाउँमा यो गर्छु भन्ने विभिन्न एजेन्डा घोषणा पत्र सहित उहाँहरू जनताको घरमा जाँदाखेरि जनताले पनि एक किसिमको चाहिँ आश्वासनका खेतीहरू बाँड्ने दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई पहिचान गरिरहनु भएको छ र अहिले त्यही किसिमको माहौलमा देशको राजनीति तातिरहेको छ। चुनावमै राजनीति अगाडि बढेको छ। यसै सन्दर्भमा हामीले विशेष गरी चुनावमा विभिन्न क्षेत्रबाट उठ्नुभएका उम्मेद्वारसँग बहस गरिरहेका छौँ। उहाँको उम्मेद्वारी किन, उहाँलाई जनताले किन भोट हाल्ने, किन पत्याउने, उहाँका एजेन्डा के छन्, घोषणापत्र के छन् भन्ने विषयमा हामीले संवाद गरिराखेका छौँ। र आज पनि हामीसँग त्यस्तै एकजना व्यक्ति रहनु भएको छ जो काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभामा स्वतन्त्र रूपमा चाहिँ उम्मेद्वारी दिनुभएको छ। लौरो चुनाव चिन्ह लिएर उहाँ चुनावी मैदानमा हुनुहुन्छ र उहाँ विशेष गरी कलाकारितामा निकै ख्याति कमाएको नाम हो मधुसूदन पाठक, जसलाई सिते बा भनेर यहाँले चिनिराख्नु भएको छ। उहाँ आज हाम्रो संवादमा रहनुहुन्छ र हामीले उहाँलाई सोध्नेछौँ, तपाईँ कलाकारितामा लाग्नु भएको व्यक्ति राजनीतिमा किन आउनु पर्यो र तपाईँको उम्मेदवारी किन, तपाईँलाई जनताले किन पत्याउने, किन भोट हाल्ने, हामी यिनै लगायतका अन्य विषयमा रहेर उहाँसँग संवाद गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ मधुसूदनजी। नमस्कार। हजुर, अब चुनाव पनि आइसक्यो। यहाँ काठमाडौँ क्षेत्र नम्बर 5 चाहिँ प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएको छ। कलाकारितामा एउटा राम्रै नाम पनि बनाउनु भएको थियो। व्यावसायिक रूपमा पनि तपाईँ केही सक्षम हुनुहुन्छ, त्यो पाटोमा हामी जाउँला। तर तपाईँ यो काठमाडौँमा एउटा चाहिँ ठुलो सहरमा एउटा चाहिँ म पनि अब सांसद बन्छु भनेर किन उम्मेदवारी दिनुभयो? सांसद बन्छु, मन्त्री बन्छु पदको लोभले उम्मेदवारी दिएको हुँदै होइन। स्पष्ट कुरा के छ भने अहिलेको युवाहरू जो छरपष्ट ढङ्गले हामीले विश्व बजारमा बेचिरहेका छौँ श्रम शक्तिहरू, उहाँहरूको आफ्नै छुट्टै किसिमको वेदना छ। रेमिटेन्स पठाइराख्नु भएको छ, तैपनि त्यो रेमिटेन्सले पुगिरहेको पनि छैन होइन। हाम्रो देशको अवस्था यस्तो जर्जर भइसक्यो, आर्थिक सङ्कट, खाद्य सङ्कट, देशको चाहिँ नि सबै सर्वाङ्गीन विकास प्रणालीहरू नै ध्वस्त भइसकेको स्थिति छ। सीमित बजेटमा विकासका पूर्वाधारहरू असीमित पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्थाहरू छन् होइन। त्यो सबै हेरिराख्दाखेरि र अहिलेको नेतृत्वहरू नेतृत्व गरिरहेका दलका शीर्ष नेतृत्वहरू र अरू अहिले आइरहेका नेतृत्वहरू र भोलिको दोस्रो पङ्क्तिका नेतृत्वहरूलाई समेत पनि विश्वास गर्ने अलिक कम आधार भएर हामी आएर कम्तीमा त्यहाँ समन्वयक भूमिका खेल्न सक्यौँ भने त्यो भूमिका खेलेर उहाँहरूलाई त्यो काम गर्ने एउटा वातावरण बनाउनका लागि एउटा कस्तो भने अर्को वैकल्पिक शक्ति जुन डरको केन्द्र पनि बन्न सक्यो सङ्गठित हिसाबमा भोलि युवाहरू आउँदै गर्दा पोजिटिभ एकदम सकारात्मक राम्रो गर्न सक्ने राम्रो सोच्न सक्ने मानिसहरू आउँदा त त्यो त उहाँहरूको एउटा डरको केन्द्र पनि बन्न सक्छ। अनि उहाँहरू सचिएर काम गर्नुहुन्छ, इमान्दारिताका साथ काम गर्नुहुन्छ, अरूभन्दा नि प्रक्रियागत गर्नुहुन्छ। उहाँहरूले चाहिँ बहस गर्नुहुन्छ जनतासँग चाहिँ अहिले भर्खरको तत्काल आवश्यकताहरू के हुन् होइन, पूर्वाधारका आवश्यकताहरू पनि न कहीँ चाहिँ फजुल बनाउने कहीँ चाहिँ बनाउँदै नबनाउने होइन, त्यो त अलिकति समयानुकूल र समानुपातिक विकास प्रणाली त भएन। अनि त्यस हिसाबमा चाहिँ अब यो यसरी हामी युवा भएर चाहिँ यतिकै बसिराखेर यो यसको समस्याको समाधान त हुँदैन। सधैँ हामी त्यही फेसबुक स्ट्याटसमा होइन क्याउँ क्याउँ कराउने, उहाँहरूको कमेन्टहरू गर्ने, उहाँहरूलाई गाली गरेर पनि त्यो पनि हाम्रो संस्कारको विकास पनि राम्रो भएन। भनेपछि आफै मैदानमा आउँदै गर्दा चाहिँ भोलि यो प्रणालीमा यो तरिकाले यसरी बदल्न सकिन्छ साथीहरू भनेर अथवा सरहरू अथवा रेस्पेक्टेड नेता जीहरूलाई नै हिजोदेखि योगदान गरेका नेताजीहरूलाई नै पनि एउटा आह्वान गर्ने हिसाबमा, समन्वय गर्ने हिसाबमा, एकीकरण गर्ने हिसाबमा मैले चाहिँ उम्मेदवारी दिएको हुँ। हजुर, अब तपाईँ आफै पनि एकजना कलाकार हुनुहुन्छ, तपाईँको व्यावसायिक बाटो छ, तपाईँलाई आफ्नो बारेमा जस्तो आम जनताहरूको चाहिँ के हुन्छ भने अहिले तपाईँ बाहेक काठमाडौँ 5 स्वतन्त्र उम्मेदवार दिने धेरै हुनुहुन्छ, त्यो मध्ये पनि जनताहरूले छान्नुपर्छ होइन, को चाहिँ यो मध्ये को चाहिँ बेस्ट छ त, कसले राम्रो काम गर्छ भन्ने कुरा रहन्छ। कतिले तपाईँलाई चिन्छन्, कतिले चिन्दैनन्, मतदाताहरू सबैले चिन्छन् भन्ने हुँदैन होइन।
मधुसूदन पाठक को हो त हैन, तपाईको ब्याकग्राउन्ड के हो, तपाई के गर्नुहुन्छ, तपाईलाई जनताले भोट हाल्यो भने तपाईले यो क्षेत्रको लागि एउटा सांसदको रूपमा के काम गर्नुहुन्छ, के आधार छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। मधुसूदन पाठकको आफ्नो बारेमा भन्नुहोस् न, तपाईको हो म काभ्रे जिल्ला कोशीदेखा तत्कालीन परिस्थितिमा वडा नम्बर एक अहिले पाँचखाल नगरपालिका भयो, वडा नम्बर 13 छ र त्यहाँ जन्मिए। मेरो बुवा गोपीकृष्ण पाठक सरस्वती पाठकको होइन कोखबाट म जन्मिएँ र त्यहीँ मैले एसएलजीसम्मको शिक्षा अध्ययन गरेँ श्रीराम माध्यमिक विद्यालयमा। त्यतिखेरसम्म आउँदा म अभिनयमा पनि आफ्नो भूमिकाहरू गर्थेँ, नाटकहरू खेल्थेँ, अनि अरू भाषण कलामा पनि वक्तृत्वहरूमा पनि म अग्रसर हुन्थेँ। विवेचनात्मक उत्तर दिनमा, सप्रसंज्ञात व्याख्या गर्नमा म साथीहरूभन्दा अग्रपङ्क्तिमै हुन्थेँ, होइन, नेपालीको होला अब अरू अन्य सब्जेक्टको पनि। त्यो सबै चिजहरूले मलाई एउटा धेरै राम्रो ज्ञान सिपहरू अथवा त्यो एउटा भोलिको भविष्यमा चाहिँ राम्रो बन्न सक्ने एउटा आधार बनाइदिनुभयो। गुरुहरूलाई पनि म स्मरण गर्छु, उहाँहरूले त्यो किसिमको बनाएपछि म आएँ। साइन्स पढ्ने अथवा इन्जिनियरिङ गर्ने भने इन्जिनियरिङमा थोरै पर्सेन्टेजको कमी भएपछि कोटामा नपरेपछि आर्थिक अभावले पढ्न सकिएन, त्यसपछिबाट म फेरि साइन्स पढ्ने भएँ एक सालको त्यो ग्याभिङमा। त्यही त्यो ग्याभिङको टाइममा म फेरि पाटन मल्टिपल क्याम्पसमा कमर्स पढेँ। कमर्सबाट मैले केही होइन अर्थशास्त्रसँग अथवा इकोनोमिकल कुराहरू अथवा सँगसँगै म्यानेजरियल कुराहरू, म्यानेजमेन्ट गर्ने कुराहरू पढेँ, होइन। अनि फेरि मदन भण्डारी कलेजमा मैले चाहिँ साइन्स अध्ययन गरेँ। साइन्स अध्ययन गर्दा अलिकति इङ्ग्लिसको चाहिँ ब्याकग्राउन्ड नभएको हुनाले अलिकति कमी हुन्थ्यो, त्यसै हुँदा पनि मैले त्यसलाई अलिकति आफ्नो डेडिकेसनको साथमा गरेँ। सँगसँगै अनि अलिकति व्यापारिक ट्रेडसँग रिलेटेड कुराहरू चाहिँ बढी राम्रो हुन्छ भन्ने मेरो विश्वास थियो, होइन। बिल्कुल हो, होइन। मेरो बुवा शिक्षक हुनुहुन्छ, मम्मी नितान्त गृहिणी हुनुहुन्छ, मेरो अङ्कल आन्टी हुनुहुन्छ, होइन, हामी संयुक्त परिवार हो। अहिले पनि हाम्रो संयुक्त नै परिवार छ। मेरो भाइहरू छन् दुइटा, काकापट्टिको, म कान्छो छोरा हुँ, मेरो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, हामी पाँचजना छोराछोरी छौँ र अहिले मेरो छोरा र छोरी छ। म को हुँ भन्दा पनि महत्त्वपूर्ण, यो पनि जानकारीको विषय त हो, यो त हामी मैले आफ्नो चाहिँ परिचयमा पनि सबै राख्छ, अर्थ त राख्छ। जस्तो मैले भने नि, म त्यतिखेर अभिनयको अलिअलि कुराहरू गर्थेँ, पछि भद्रगोल टिमसँग चाहिँ हाम्रो सुभाष कार्की बेलासे जसको घरमा म रेन्टमा बस्थेँ, उहाँ सँगसँगै हिँड्दै गर्दाखेरि भद्रगोल टिम हाम्रो कुमार कटेल जिग्री अनि हाम्रो अर्जुन घिमिरे पाँडे होइन लगायत सक्किगोनीको अहिलेको सक्किगोनीको त्यतिखेरको चाहिँ भद्रगोल टिमसँग पनि सहकार्य हुन पुग्यो 9-10 एपिसोड पछाडि। अनि मुटुकोमा सुटिङहरू भए, मैले पनि अभिनयको केही आफ्नो सोखहरू पुरा गरेँ अथवा भनौँ त्यसको अभिनयको माध्यमबाट म खारिँदै एक दशक बिताएँ। त्यो फेरि सर्ट टाइम थियो, अनि मान्छेले त के देख्छन् भन्दा कलाकारिता गरिसकेपछि त अभिनय गरेको मान्छेले त अभिनय नै मात्रै गर्ने होला भन्ने प्रिडिक्सन हुन्छ, होइन। त्यो प्रिडिक्सन गर्नु उहाँहरूको गल्ती होइन, होइन। म व्यवसायिक क्रियाकलापमा कहाँ कहाँ के चिजमा हुँदा हुँदै पनि आफ्नो नाइट होला अथवा टाइम होला, बिहानको टाइम होला, सकिगोनीको टिमसँग मिलेर चाहिँ उहाँहरूले टाइम म्यानेजमेन्टमा मलाई निकै मद्दत गर्नुभएको छ। त्यो टाइम म्यानेजमेन्ट गरेर आफ्नो अभिनय त्यो के भन्छ त्यो आफ्नो अभ्यास सँगसँगै गरेँ, होइन। त्यति गर्दा धेरै आम जनसमुदायले एउटा सितेवा अनि ए हो ठिकै छ भन्ने थियो सहित एउटा चाहिँ नि त्यो एउटा सकिगोनीको एपिसोडहरूमा उहाँहरूले मन पराउनु भयो, होइन। मन पराउँदै गर्दा मैले व्यवसायिक क्रियाकलापसँग जोडेँ। सितेबाको हामीले फिटनेस क्लब, सितेबाको चाहिँ नि जेस्ट ब्याडमिन्टन एकाडेमी भनेर खेल क्षेत्रको रिप्रेजेन्ट गर्ने एउटा इन्भेस्टमेन्ट कम्पनी बनाएर त्यो कम्पनीजहरू गऱ्यौँ। अनि पछि हामीले फेरि अर्ग्यानिक कृषि फार्म गर्ने अब एउटा सानो 9 रोपनीमा भनेर स्टार्टिङ गऱ्यौँ। त्यो पनि वृद्धि हुँदै हुँदै 4 वर्ष मैले 58 रोपनीमै अवस्थित छ, होइन। गरेको क्रियाकलाप अरू त्यहाँभन्दा माथि एउटा माट हामीले गऱ्यौँ, अनि त्यो धेरै चिजहरू हामीले केही गरेका छैनौँ। यही नै हो अहिलेसम्म गरेको क्रियाकलाप। र सँगसँगै बिचमा चाहिँ नि बिचमा म सहकारीको विकास क्रमसँग अति नजिक भएँ,
मलाई चाहिँ नि सिकाउने गुरु हुनुहुन्छ अमर बहादुर कार्की जसले सहकारी भनेको पुँजीको एउटा एकीकरण गर्ने अभियान जस्तो बन्यो नेपालमा 48-63 पछाडि धेरै राम्रो परिवेशहरू बनेको छ हैन अनि त्यो सँगसँगै त्यो अभ्यासमा पनि म चाहिँ उहाँहरू सँगैसँगै धेरै सिक्दै त्यसमा पनि अभ्यास गर्ने धेरै पटक कार्यकारी प्रमुख र अहिले पनि रिसेंटली पनि सचिवको भूमिकामै छु हैन ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो सबै चीजहरू मानिसहरूसँग गर्दै गर्दै जाँदाखेरि सँगसँगै अध्ययन अनि फेरि अनुभवहरू लिँदै व्यावसायिक क्रियाकलापहरूमा संलग्न हुँदै गर्दा मैले देशमा धेरै समस्याहरू छन् भन्ने कुरा बुझिसकेको छु र आजको दिनमा व्यवसायका व्यवसायका समस्या बसोबास गर्ने मानिसका समस्या माइग्रेट बाहिरबाट आएर बसोबास गर्नेको समस्या यहीँ बसोबास गर्ने व्यक्तिहरूको समस्या यहाँ त हामीले देख्दा त अहिले 75,000 मतदाता देख्छौँ तर 75,000 मतदाता मात्रै बस्नुहुन्छ त क्षेत्र नम्बर 5 यहाँ त लाखौँ पिपुल बस्नुहुन्छ नि झन्डै मोर देन होइन 5-7 lakhs भन्दा बढी एक्ज्याक्ट डाटा हेरौँला होइन झन्डै 10 lakh भनौँ न पिपुलहरू अहिले एकदम क्राउडेड ठाउँ हो यो त्यत्रो चाहिँ जनघनत्व भएको ठाउँ छ अनि यहाँका पूर्वाधारहरूको विकास हेर्नुहुन्छ भने अहिले पानी पऱ्यो झरङरङ अहिले पानी पऱ्यो भने तपाईँको सडकमै पानी कुदिहाल्छ ढलको विकास राम्रो छैन सस्टेनेबल डेभलपमेन्ट छैन म यही ठाउँमा हिँडिरहेको छु बाटो जामको जाम हुन्छ खाल्टाखुल्टी भन्नुहुन्छ भने तपाईँको कस्तो अल्कत्रा प्रयोग गर्छौँ हामी थाहा छैन त्यही बजेट सिद्ध्याउँछौँ फेरि अर्को वर्ष हाल्छौँ फेरि सिद्ध्याउँछौँ फेरि हुन्छ प्रत्येक वर्ष त हामीले खर्च मात्रै गरिरहेछौँ हाम्रो देशको ढुकुटेरी त्यहीँदै गएको छ भन्ने कुरा बिर्सिँदै गएको छौँ हामी होइन अनि त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गरेर ढक्कै एकचोटि गरेर काम गर्न सकिन्थ्यो अनि यो सबै चिजहरू उहाँहरूले नै गर्नुभएको थियो भने हामी आउनु पनि पर्ने थिएन व्यवसायमा म मजाले आनन्दसँग रमाएर काम गरिरहेको छु होइन म फिटनेस क्लब ब्याडमिन्टन बिहान आफै पनि खेल्छु होइन सबैजना त्यहाँ चाहिँ दाईहरू एकदम अग्रज व्यक्तित्वहरू आउनुहुन्छ डक्टर हुनुहुन्छ पाइलट हुनुहुन्छ त्यहाँ व्यवसायी इन्जिनियरहरू हुनुहुन्छ होइन सडक विभागका एकदम बहुलब्ध प्रतिष्ठित व्यक्तिहरू 100-150 त त्यहीँ ब्याडमिन्टन एकाडेमीमा आउनुहुन्छ चारपटक टुर्नामेन्ट गरिसकेँ अहिलेसम्म राष्ट्रिय क्षेत्रमा एसियन फेडरेसन हाम्रो ब्याडमिन्टनको चाहिँ होइन एसियन उसले चाहिँ एपिएफले हामीलाई दिएको छ अवार्डै दिएको छ यो चाहिँ चिजहरू गर्दै भनेको मतलब के भने क्रियाशील रहनुपर्छ एउटा युवा हरेक चिजहरू कामहरू समूहमा गर्ने समूहमा मिलेर काम गर्ने पुँजी एकीकरण गर्ने श्रम एकीकरण गर्ने टिम वर्क गर्ने अनि इनोभेटिभ कामहरू गर्ने भन्ने कुरामा म चाहिँ विश्वास राख्छु कि अनि त्यो काम गर्दै जाँदा मैले धेरै कुरा सिकेको छु होइन अब यो सबै चिजहरू सिक्दा पनि सुनिश्चितता छैन हजुर यो देशमा तपाईँको व्यावसायिक सुनिश्चितता छैन इन्डस्ट्रियल डेभलपमेन्ट र लङ टर्मनेस छैन कार्य अनुभवबाट तपाईँले जे जे क्षेत्रमा काम गर्नुभयो त्यसमा धेरै समस्याहरू छन् भन्ने कुरा तपाईँले पहिचान गर्नुभयो त्यो पहिचान त्यसको थ्रुबाट त्यहाँ पिपुलहरूसँग जोडिँदा पिपुलका समेत समस्या बुझ्नमा म अब्बल भएँ र जसले गर्दाखेरि देशमा राजनीतिकै कारणले गर्दाखेरि यो सबै चिजहरू बिग्रिरहेको छ राजनीति यथास्थितिमा किन बस्न सकेन राजनीति एउटा सबैलाई मिलाउने माध्यम हो होइन राजनीतिमा यति किचलो गाली गलज विभाजन होइन आन्तरिक चाहिँ खिचातानी अनि दोहोरो भिडन्त होइन बेला बेलामा चाहिँ नि अनावश्यक किसिमका यो द्वन्द्वहरू समाज भड्काउने खालका द्वन्द्वात्मक परिवेशहरू अनि पार्टी पार्टी बिचकै द्वन्द्वहरूको कारणले आउने अन्यलताहरू जसले गर्दा विकास विरोधी चाहिँ अहिलेको वास्तवमा दलतन्त्र नै भइरहेको स्थिति देखिन्छ सरसर्ती हेर्दा होइन हामीले गणतन्त्र भन्यौँ दलतन्त्र भन्यौँ तर वास्तवमा हामीले नागरिक खुसी बनाउने तन्त्र नागरिकलाई खुसी राख्ने तन्त्र नागरिक तन्त्र चाहिँ भुल्यौँ नागरिक तन्त्र चाहिँ चाहिने हो नि त अहिले नागरिकहरूबाट एउटा नेतृत्व छानेर त्यो सबल र सफल नेतृत्व बनाउन प्रयास मतदाताले पनि गर्ने अनि त्यहाँ चाहिँ सकारात्मक हिसाबले चाहिँ त्यो नेतृत्वले पनि काम गर्ने इमान्दारिताका साथ काम गर्ने पारदर्शिताका साथ बहस गरी जनतासँग काम गर्नुपर्ने होइन र आजको समयमा त्यस्तो कोही पनि देखिएन अनि त्यो भएपछि त्यो व्यक्ति चाहिँ अब म पनि हुन सक्छु नि त होइन म त्यो व्यक्ति बन्ने प्रयास गरिनँ भने मैले मैदानमै आइनँ भने मैले प्रयासै गरिनँ भने त म एउटा युवा भएको नाताले मैले फेरि पनि देशलाई चाहिँ योगदान नगरेको जस्तो हुन्छ नि त म खालि पछौटे मन राखेर म चाहिँ विदेशै जाने अथवा म चाहिँ यत्तिकै के भन्छ त्यसलाई पछौटेपनमा पनि त्यो बेचैन पछौटेपन के भनेको उत्साह उमङ्ग भनेको चिजै छैन एउटा युवामा वितृष्णा भनौँ फ्रस्ट्रेसनको चाहिँ डिप्रेसनको शिकार भएर चाहिँ एउटा केही नगर्ने टाइपको बनेर बस्न पनि सकिन्थ्यो होइन धेरै युवाहरू त्यस्तै गरी बस्नु भएको छ बिचरा उहाँहरूलाई होइन उहाँहरूले साहस गर्ने स्थिति पनि छैन
देश में धेरे माहौल मिल्दैन है तो खाले वातावरण अभिभावक को भूमिका निर्वाह करने अभी देखिए मैं के सोचे समन्वयक मं चाहिए राज्य जिससे सबका समस्या नेताक समस्या मिलाऊन पर्ने यहाँ है कार्यकर्ता को कुरे छोड़ दूँ जनता को कुरे छोड़ दूँ नेता नेता बीचमें तब को मैं तो लगता संचार मध्यम भी भैदि क्या आज को दिन में लग चाहे सम्माननीय प्रधानमंत्री शेरबहादुर देउवा अनि त्यस पछाडी पछाडी केपी शर्मा ओली र प्रचण्ड त्यसैगरी माधव चारजनालाई राखेर बहस गरौं न एकचोटि एउटै ठाउँमा त्यो त यत्रो धेरै टेलिभिजनहरू छन् नागरिक समाजहरू छन् होइन किन उहाँहरू आउनुपर्छ नि बाध्य भएर आउनुपर्छ नि शीर्ष दलको चाहिँ नि संसदीय दलको नेता भइसकेपछि एक ठाउँमा बहसमा आउन सक्छौँ नि हामी होइन आउनुहोस् वान टू वान बहस गरौँ भनेर चाहिँ नि आउन सकिन्छ अनि फेसबुकमा स्टाटस लेख्नुहुन्छ जनताले चाहिँ नि होइन शेरबहादुर देउवा र मलाई चाहिँ एउटै बहसमा भेट्न खोजेछन् भनेर लेख्नुहुन्छ ल्याउनुहोस् न तत्काल भेट्ने वातावरण बनाऊ किन त्यो के त्यसले इनोभेटिभ दिन सक्छ नि त के फरक पर्छ योभन्दा यो राम्रो योभन्दा यो राम्रो होइन योभन्दा यो राम्रो निर्माणका लागि त्यहाँ फेरि व्यक्तिवादी चरित्र हाबी नहौँ तपाईँ यो खराब म यो खराब मैले यो गरेँ त्यो खराब उसले त्यो गरेँ त्यो खराब भन्नेतिर हामी विकास निर्माणका कुरा गरौँ न यहाँदेखि यहाँसम्म सडकहरू अहिले पिच भएको छैनन् यसलाई लङ टर्म अब फेरि कोतर्नु नपर्ने अलकत्रा नउब्किने होइन फेरि कोतारेर अर्को ढलको विकास गर्नु नपर्ने पहिला यत्रो ढल हालेछ फेरि अर्को यत्रो ढल हाल्नुपर्ने होइन बेलामा फेरि कोतारेर अहिले पाँचै वर्षमा दुई नै वर्षमा फेरि कोतारेर भए ढलको भएन भने कम्तीमा अबको बिस वर्षसम्म पच्चिस वर्षसम्म तिस वर्षसम्म पचास वर्षसम्म चाहिँ कम्तीमा सस्टेनेबल डेभलपमेन्ट सोचेर गरौँ न दूरगामी हिसाबले बरु थोरै एरिया गरौँ होला नि त अहिले यो बजेटमा जनतालाई भनौँला यो पटकको बजेटमा यति यति बजेट विनियोजन भएको छन् हुनेवाला छन् गरौँ भनेर सिधा बजेट प्रस्तुत गऱ्यो आफन्तवादमा पुरा चाहिँ गएको छ होइन शीर्ष नेतृत्वहरूको एरियामा हेर्नुहुन्छ अनि बजेट तपाईँको चाहिँ फजुल देखिन्छ अनि अर्को तपाईँको चाहिँ अलिअलि लुते खालको नेता परेको छ भने त्यहाँ सधैँ छैन बजेट त्यस्तो पनि प्रणाली हुन्छ हाम्रो देशको ढुकुटी त्यत्तिकै चाहिँ नि जनता त्यत्रो चाहिँ 80 लाख जनताले चाहिँ कमाएर पठाएको रेमिटेन्सबाट चलेको मुलुक अनुदानबाट ऋणबाट चलेको मुलुक त्यसमाथि भ्रष्टाचार हुन्छ अनि पूर्ण बजेट परिचालन हुँदैन हेर्नुहोस् आज 100 रुपियाँको चाहिँ बजेट विनियोजन हुन्छ भने भोलि 20 रुपियाँ 30 रुपियाँको काम भएको देखिन्छ होइन सरसर्ती हेर्ने हो भने क्यालकुलेटिभ हुनु पर्यो त्यसलाई चाहिँ सिस्टमेटिक बनाउनु पर्यो देशको राजनीतिक नेताहरू जो जो केन्द्रमा हुनुहुन्छ उहाँले गरेका काम हेर्ने हो भने उहाँहरूले कामै गर्नुभएको पनि उहाँहरूले नै काम गर्नुभएको होइन तर यो टेन्डर सिस्टम होइन अनि काम गर्ने सिस्टम व्यवस्थै त्यस्तो बनाइयो कि होइन त्यहाँ बिचमा चुडिँदै बजेट चुडिनुपर्ने आएको अनुदान पनि पहिले नै कमिसन दिनुपर्ने होइन त्यस्तो कमिसन त्यस्तो अनुदान किन लिने आएको ऋण अनुदान किन त्यस्तो चाहिँ चुडिएर त्यो किन खानुपर्ने यहाँ धेरै चिजहरू हामीले देख्यौँ होइन देख्दाखेरि हामीलाई चित्त बुझिरहेको छैन अब धेरै युवाहरूलाई निरुत्साहित बनाउने विदेश पलायन गर्ने त नीति नै छ हेर्नु अब बिना ढेवा के पठाइदिउँ भनेका छन् साथीहरू होइन त्यो पनि भन्न नहुने कुराहरू पनि भनिराखेका हुन्छ राजनीति गर्दै गर्दाखेरि कम्तीमा के बोल्नुपर्छ के हुनुपर्छ कतिसम्म जाने होइन जनतालाई के कसरी प्रधानमन्त्री पत्नीले हेलिकप्टर चढेर आउनेलाई मात्रै भोट दिनुपर्छ त्यस्तो पनि हेर्नु न त्यस्तो पनि हुन्छ अब यी हेर्नु निर्वाचन पद्धतिमा सबै उहाँहरूकै हाबी छ अस्तिसम्म त हाम्रो लौरोलाई नै तपाईँको चाहिँ एकदमै होइन लौरो अभियानलाई नै चाहिँ कता कता चाहिँ एकदम आक्षेपीकरण र अनावश्यक चाहिँ तनाव होइन एकदमै भनौँ न त्यस्तो किन गर्नुपर्ने उहाँहरू हामी स्वतन्त्रता सङ्ग्राम गर्नुपर्ने स्थितिमा नबनाऊ न देशलाई भोलि नेपाल स्वतन्त्रता सङ्ग्राम खोजेको देशले होइन आज स्वतन्त्रहरू आउने उम्मेदवारहरू आएर भोलि के उम्मेदवारहरू सबै यी अहिलेका पोजिटिभ युवाहरूलाई एकत्रित होस् अनि त्यसपछि स्वतन्त्रता सङ्ग्राम बनाउन खोजेको हो भने त फेरि अर्को फेरि 20 वर्ष देश धकेलिन्छ फेरि द्वन्द्ववादमा जान्छ हामी भनेको त हामी सबै विकास सकेर साम्यवादतिर पनि छैनौँ हामी एउटा शान्तवादलाई स्थापित गर्नु छ शान्त शान्ति स्थापित गरेर पर्यटक लिएर आउनु छ पर्यटकहरूको थ्रुबाट इन्कम जेनेरेट गर्नु छ होइन विद्युतहरू बेचेर ऊर्जाहरू बेचेर इन्कम जेनेरेट गर्नु छ दुईवटा मुलुकहरूमा 3 अर्बको आबादी भएको जनसङ्ख्या छ तिनीहरूलाई चाहिँ खाद्य वस्तु र अनेक अनेक उनीहरूका चाहिँ दैनिक उपभोग्य वस्तुभाव लगायतका सामग्रीहरू बेचेर हामीले चाहिँ कामहरू गर्न सक्छौँ होला होइन कतिपय फलहरू कतिपय चिजहरू
अर्गानिक प्रड्युसिङ प्रोडक्टहरू हामीले त्यस्ता चिजहरू यहाँ बनाउन सक्छौँ होला. अब हामीसँग विद्युतै मात्रै हुने भने पर्याप्त हुने भने विद्युतीय त्यो चाहिँ विद्युतको ऊर्जाको प्रयोगले चाहिँ हामी देशको चाहिँ धेरै किसिमका इन्डस्ट्रियल डेभलपमेन्टहरू एकैचोटि गर्न सक्छौँ होला. अब अस्ति हामीले म दुःखको कुरा भन्छु होइन, विद्युत प्राधिकरणमा यति धेरै विचलन छ कि तपाईँको चाहिँ नचाहिने मान्छेलाई तपाईँको चाहिँ अहिले पनि छ होइन, रिसेन्टली पनि देखिन्छ कि त्यो चिजहरू नचाहिने ठाउँमा तपाईँ थ्री फेजको लाइन दिइराख्नु भएको छ. जसले गर्न खोजिरहेछ, कृषि कर्म गर्न खोजिराख्नु भएको छ, उहाँलाई तपाईँको चाहिँ ए एकदम उल्झन बनाइदिनुहुन्छ, अनावश्यक डकुमेन्टेसन लाद्नतिर गाह्रो पारिदिने, गाह्रो बनाइदिने, त्यो त्यस्तो सहुलियत पाउनको लागि सिस्टम चाहिँ गाह्रो पार्दैन. नीति नियममा एकरूपता छैन, कार्यान्वयनमा एकरूपता छैन, नीति नियम बनेको छन् कार्यान्वयन हुँदैन. यस्तो राम्रो घोषणा पत्र बनाउनु भएको छ यार दलहरूले, अचम्म लाग्छ उहाँहरू कस्तो बौद्धिक हो भन्ने जस्तो लाग्छ. अनि कार्यान्वयन गर्न त्यो दुई वर्ष तिन वर्ष हुन्छ, अल्म लिँदै अरूको पार्टीलाई दोष दिने पनि भएन नि. अब त आफ्नै पार्टीलाई पनि दोष दिन थाल्नु भयो नि. हेर्नुहोस् न, आफ्नै पार्टीको चाहिँ फलानुले गर्दाखेरि डेभलपमेन्टमा ब्रेक नआउनु भयो होइन, हिजो निर्णय भएको चिज अहिले कार्यान्वयन हुँदैन, अघिल्लो सरकारले गरेको अर्को सरकारले कार्यान्वयन नगर्ने त्यस्तो पनि हुन्छ. एकचोटि सोचेर गरौँ न बरु, के भन्छ प्रतिपक्षमा बसेको संसदीय दल अथवा कुनै दलले चाहिँ के देशको विकासको विरोधै गर्नुपर्छ भन्ने छ? राम्रो चिज कुनै अनुसरण योग्य चिज आयो देशमा चाहिँ यो किसिमको, ल स्वास्थ्यमा एउटा ए यति वर्षभन्दा माथिकोलाई स्वास्थ्य राज्यको सबै निकायमा रहेका कर्मचारीदेखि लिएर सबै चिजहरूलाई यो, अनि स्वास्थ्यमा सबै बुढापाका व्यक्तिहरूलाई यो निशुल्क स्वास्थ्यको व्यवस्था, बिमाको व्यवस्था, यस्ता चिजहरू ल्याउन सक्थ्यो होला नि त. संयुक्त मिलेरै ल्याए पनि भयो नि होइन, सरकारमै जानुपर्ने के रहेछ त्यस्तो अचम्मको कुरा? सरकारमै बस्नुपर्ने, सरकारमै बसेर मात्रै गरेको निर्णय त होइन नि त. सरकारमा जाने कुरामा थोरै मैले मधुसूदनजीलाई रोकेँ. अहिले चुनावमा तपाईँ एकजना कलाकारितामा लाग्नुभएको, व्यावसायिक पाटोमा लाग्नुभएको व्यक्ति, चुनावमा चुनावी प्रणाली पनि निकै महँगो भयो, निकै खर्चिलो भयो होइन. तपाईँ एकजना स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, खै कति खर्च गर्नुभएको छ आफ्नो ठाउँमा छ. चुनावी पद्धतिमा मान्छेहरू तपाईँका पछाडि दुई चारजना हिँड्नको लागि तपाईँलाई तपाईँको विचार आस्था तपाईँको सिद्धान्त तपाईँको एजेन्डामा पछि लाग्ने भन्दा पनि अलिकति आर्थिक पाटो पनि बढी जोडियो है चुनावीमा. चाहिँ दलहरूले किन चुनावमा बढी खर्च गर्छन्, त्यो पाँच वर्षमा त्यसको रिटर्न खोजिरहेका छन् कि दलहरूले भन्ने खालका कुराहरू पनि आइरहन्छ. मैले देखेको त निर्वाचन पद्धतिमा पनि धेरै ड्रास्टिकल चेन्जेस ल्याउनुपर्छ. हजुर, ड्रास्टिकल हामी एकदमै त्यो अपूर्ण छौँ कि. हाम्रो पद्धतिलाई हामीले हेर्नु न, कति बहुमत चाहिँ तपाईँको विदेशमा छ हाम्रो मतहरू, अनि यहाँ निर्णय गरिरहेछौँ हामी, अनि उनीहरूले नै पठाएको पैसाले चाहिँ हामी फेरि मुलुक चलाइरहेछौँ होइन. एकातिर अर्कोतिर, अनि अर्कोतिर हेर्नुहोस्, इलेक्ट्रोनिक डिभाइसहरू सबैतिर भइसकेको पनि छ. हामीले त्यसलाई चाहिँ व्यवस्थितीकरण गरेर एकदम इलेक्ट्रोनिक सिस्टमबाट, इलेक्सन भनेको त्यस्तो ठुलो तामझाम यो पर्व होइन, दसैँभन्दा ठुलो पर्व बनाउने, दसैँलाई चाहिँ बरु होइन पर्व ठुलो बनाउनु पर्थ्यो. त्यो चाहिँ सानसानो हुँदै गएको छ. दस दिन थियो भने सात दिन थियो भने अहिले पाँच दिनमा झारिसकेको छ. हेर्नु होला होइन, भनेको मतलब त्यो किन झारे हो थाहा छैन, अब के नमिलेर झारे हो भनेको, त्यो उत्सवको रूपमा हुन छोडिसक्यो अहिले दसैँ, संस्कृतिहरू चाहिँ बिर्सिँदै गएको छ. अनि हुँदै के छ भन्दा, चुनावलाई चाहिँ अब चुनावको हेर्नु अहिलेदेखि तामझाम छ. मैले त अस्ति 15-16 गते अलि अगाडिदेखि घर दैलो गरे हो, नर्मल्ली घर दैलो गरिरहेको छु, एउटा स्पिकर बजाउँछौँ, हिँड्छौँ होइन, दुई चारजना चाहिँ साथीहरू आउनुहोस् भनेर आह्वान गरेको छु. युवा साथीहरू स्वस्फूर्त तपाईँको 15-20 खर्चिलो छ. अब यस्तो फेरि खर्चिलो हुनुको एउटा कारण जनता जागरण अर्ध छ कि, जनताको जागरण पनि अर्ध भइरहेछ. टोटल पूर्ण शिक्षित चाहिँ समाज पनि हामीले बनाइसकेका छैनौँ नि त. पूर्ण शिक्षित समाज बनायौँ भने त त्यो समस्या अटोमेटिकली समाधान हुन्छ. त्यस कारण इलेक्ट्रोनिक डिभाइसहरूको प्रयोगबाट अलिक कम खर्च हुनसक्ने स्थिति छ भने त्यो हेर्नु पऱ्यो होइन. अनि निर्वाचन पद्धतिलाई उहाँहरूले नै महँगो बनाउनु भएको, भोटको किनबेच गर्ने भन्ने जुन किसिमको कुराहरू आइराखेको स्थिति हुन्छ, त्यसको पुष्टिगत विवरणहरू के हुन् त्यो त निर्वाचन आयोगलाई जानकारी होला. त्यो किसिमको चलखेल के हुन्, अनि त्यसमा जनता पनि दोषी हुनुपर्छ जहाँसम्म लाग्छ, किन त्यो मतको प्रयोग भइराख्दाखेरिको अवस्थामा किन पैसा लिने होइन, आफ्नै श्रममा चाहिँ निर्भर रहनुहोस् न होइन. त्यो बेलामा चाहिँ पैसा लिएर लेनदेन गरेर त्यसको त औचित्य छैन. त्यो त एक दिन दुई चार दिन तपाईँले त्यो रकम युज गर्नुहोला. जस्तो अहिले के कुरा उठ्छ भने, हरेक चुनावमा उठ्ने कुरा के भने, दलका उम्मेदवारहरूले चाहिँ बढी पैसा खर्च गर्छन् मतदातालाई प्रभावित पार्नको लागि,
पैसाको चलखेल पनि एउटा मापदण्ड त स्वतन्त्र उम्मेदवारहरु चाहिँ कतिको सचेत हुनुहुन्छ यस्ता कुराहरुमा चाहिँ एउटा मापदण्ड निर्वाचन आयोगले बनाएको छ हैन त्यो भन्दा बढी खर्च हुँदैन पनि यो कुरा म अहिले नै भन्छु त्यो भन्दा बढी खर्च मरि गए पनि हुँदैन त्यो बनाएको मापदण्ड बनाइएको भन्दा माथि खर्चै हुँदैन हैन त्यो सीमित त्यसको प्रक्रिया छ के गर्ने त त्यसमाथि चुनावी माहौलमा जाने नेतृत्व भनेको त यो समाजको नेतृत्व हो नि त सरसहयोग पनि जुट्छ सबैले सहयोग जुटाउन सक्नुहुन्छ होइन र सहयोग दिने भन्ने पनि त हुन्छ होला नि त सहयोग दिनेले न होइन अलिअलि ल यो नेतृत्व राम्रो नेतृत्वलाई उभ्याउनको लागि अलिअलि गरौँ न हामी यो गर्छौँ आइदिन्छौँ सहयोग पनि त जुटिरहेको हुन्छ यत्तिकै जुटिरहनु त्यत्रो खर्च छैन क्या खर्च मूल खर्च कहाँनिर हो भने त्यो खाएकोलाई खर्च नमानु अब मासु भातै ठुलै पार्टी नै गरेर खुवाउने अहिले त त्यस्तो देखाएको छैन अहिलेसम्म आजसम्म देखाएको छैन अब गाउँ गाउँमा के छ थाहा छैन तर यो ठाउँमा त्यस्तो मैले देखेको छैन अब ठुल्ठुलो खर्च गरेर ठुल्ठुलो पार्टी गरेर ठुल्ठुलो तरिकाले चाहिँ भोटको मतको चाहिँ होइन किनबेच गर्ने भनेको चाहिँ त्यो चाहिँ एकदम नियम विपरीत चिजहरू हुन् अनि त्यसमा अङ्कुश पनि लगाउनु पऱ्यो म चाहिँ अनुगमन गर्नु पऱ्यो निर्वाचन आयोग अलिक जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ त्यो चिजलाई रोकाउनु पऱ्यो हरेक पटक पटक गरेर त्यो चिजहरू भइरहेको ठाउँमा चाहिँ अङ्कुश लगाउनु पऱ्यो त्यो चिजहरूमा निर्वाचन आयोग जिम्मेवार रहनुपर्छ रहला होइन मैले विश्वास गर्नुपर्छ र अहिले निर्वाचन पद्धतिको हामी व्याख्या गरिरहेका छौँ खर्चिलो छ डेफिनेटली खर्चिलो छ तर खर्चिलो भइरहेको अवस्था छ भने अब भोलि कमाउनु पनि त सकिन्छ नि त होइन देशले त यो निर्वाचन किन गरिरहेको छ त भन्दा एउटा राम्रो सबल नेतृत्व चाहिँ राखौँ जसले राम्रो निर्णय गरोस् अनि देशको ढुकुटी एकदमै राम्रो बढाउन सकोस् भनेर खर्च गर्ने हो नि त नेतृत्व चयन भनेको त अलिअलि खर्च त लाग्छ त देशमा होइन थोर थोरै खर्च त गर्नु पऱ्यो निर्वाचन आयोगले नै खर्च गर्नुपर्ने हुन्छ कतिपय सूचनाहरू सम्प्रेषण गर्दाखेरिको खर्चहरू हुन्छन् कतिपय जनता जागरण गर्नुपर्ने हुन्छन् जनतालाई मतपत्रको चाहिँ विषयमा जानकारी गराउनु पर्ने यसै पनि खर्च छ त्यो खर्च पछिको एउटा इनपुट भन्छ नि त्यो त आउटपुट भयो निर्वाचनको चाहिँ खर्च भनेको त आउटपुट गयो त्यसको चाहिँ गइसकेपछि खर्च भइसक्यो इनपुट के त अब इनपुट चाहिँ खिचातानी त होइन नि त उहाँहरू बिचमा दलहरूलाई चाहिँ त्यत्रो चाहिँ इनिसिएसन दिएर निर्वाचन आयोगले गरेको छ भने अब निर्वाचन आयोगप्रति पनि जिम्मेवार हुनु पऱ्यो दलहरू होइन निर्वाचन आयोग पनि त्यो किसिमले चाहिँ दलहरूलाई जिम्मेवार बनाउन तल्लिन हुनु पऱ्यो त्यसरी चाहिँ मल्टिपार्टी सिस्टम चाहिँ चल्न सक्नु पऱ्यो नि त होइन र त्यो चिज चाहिँ भइरहेको छ मजनजी तपाईँलाई जस्तो समय व्यवस्थापन पनि गर्नु पऱ्यो धेरै प्रश्नहरू बाँकी छन् होइन तपाईँले उम्मेदवार दिँदाखेरिमा तपाईँका एजेन्डा के छन् अब मान्छेले एजेन्डा कुराहरू पनि आउँछ नि घोषणा पत्र के गरेको छ त्यसले जनताले तपाईँलाई के आधारमा तपाईँको व्यक्तिगत ब्याकग्राउन्ड त आफ्नो ठाउँमा रह्यो तर तपाईँले यो क्षेत्रको लागि काठमाडौँ क्षेत्र नम्बर 5 को लागि चाहिँ के गर्छु भन्नुभएको छ कहाँ के समस्याहरू छन् कहाँ के कसरी काम गर्छु अब पाइपलाइन भन्ने गरिरहेको छ अहिले त होइन पाइपलाइन यसपछि यो गर्छु यसपछि यो गर्छु भन्ने के एजेन्डा बोक्नु भएको छ त तपाईँलाई किन मत दिने भन्ने कुरा आउँछ तपाईँले के गर्न दुईवटा चिज हुन्छ एउटा केन्द्रीय राजनीतिमा खेल्ने भूमिका हुन्छ एउटा स्थानीय जुन हाम्रो क्षेत्रगत खेल्ने भूमिका हुन्छ दुईवटा भूमिका मैले खेल्नुपर्छ भोलि गएर मैले जितेपछि मैले जुन पार्लियामेन्टमा गएर गर्ने भूमिका भन्छ त्यसलाई मैले दुईवटा भूमिका एउटा आवाज प्रस्तुत गर्नुपर्ने हुन्छ जनताको यहाँको जनताहरूको आवश्यकताको आवाज हुन्छ एउटा आवाजको प्रस्तुतिकरण मैले गर्नुपर्ने हुन्छ त्यो म मजाले सबै जनताको गुनासोहरू अहिल्यै सुझावहरू हामीले सङ्कलन गरिसक्यौँ यति त हामीसँग सुझावै आइसक्यो हजुर के भन्नुहुन्छ जनताहरू जनताहरू के भन्नुहुन्छ भने दीर्घकालीन दिगो विकास हुनु पऱ्यो होइन सुरक्षित एकदमै सुनिश्चित हुनु पऱ्यो व्यावसायिक सुनिश्चितता चाहियो आज यो गरेको छ करको प्रणालीमा अनिश्चितता छ कहिले कसले आएर कुन कति बढाउँछ र कसले के गर्छ भन्ने कुराको निश्चितता छैन होइन घर कर त्यस्तै छ जग्गा कर त्यस्तै छ कसले कति के बढाउँछ कुन चाहिँ सरकारले के बढाउँछ भन्ने छ त्यसको चाहिँ लङ टर्म मापदण्ड छैन कि एउटा आउँछ त्यसले यदि वर्षमा बढाउने भनौँ अर्को आउँछ अर्कोले यदि वर्षमा बढाउने भनेर त्यस्तो किसिमको त भएन त कम्तीमा उहाँहरूलाई दिगो दिनु पऱ्यो कि अबको 20 वर्ष करको मापदण्ड यो रहन्छ है भनेर दिगो ढङ्गले चाहिँ हामीले बहस गरेर बनाउनु सक्नुपर्छ जस्तो लाग्छ है मलाई किनभने हरेक पटक चाहिँ नि हामी त्यही किसिमको चाहिँ मूल्यान्तरण गऱ्यौँ भने त महँगी त त्यही किसिमले बढ्छ त्यसको पनि कन्ट्रोलिङ मेकानिजम चाहिन्छ होला त्यो कन्ट्रोलिङ मेकानिजम अहिले देखिँदैन होइन उहाँहरूमा बहसै हुँदैन के कन्ट्रोलिङ मेकानिजम हुनु विज्ञहरूसँग अर्थविदहरूसँग उहाँहरू बजेटभन्दा अगाडि होइन बजेटभन्दा पछाडितिर बस्नुहुन्छ बजेट आइसकेपछि अनि अर्थविदतिर बस्नुतिर लाग्नुहुन्छ त्यसरी त भएन नि त अलि लामो समय त्यो अर्थविदहरूसँगको समन्वयहरू गरेर नेपालभरिका अर्थविदहरू सबै पार्टीहरूसँग एट्याचमेन्ट भएका अर्थविदहरूलाई पनि राखेको अथवा स्वतन्त्र अर्थविदहरूलाई राखेको
होइन अनि त्यो त्यो अर्थविदहरूबाट आएका चाहिँ सबै सम्प्रेषित कुराहरूलाई चाहिँ अनि अनि जनता सामु गएर एउटा खुल्ला ढङ्गले चाहिँ विनियोजन गर्न सकियो भने र दीर्घकालीन फेरि एक वर्षका लागि बजेट बनाउँछौँ अनि एकै वर्षमा त्यही पनि तपाईँको चुडिएर चुडिएर सिद्धिन्छ अनि सस्टेनेबल हुँदैन आएको झन् खर्च नै भएर गइरहेछ त्यो जति जति भएको छ त्यति नै चुडिएर सिद्धिँदै गएको छ भने अनि कतिन्जेल कमाउने ल भोलि रेमिटेन्स कमाउनु छोडिदिनुहुन्छ ल जनताले माथि चाहिँ अर्थतन्त्र टाट पल्ट्यो जुन जुन ठाउँमा जुन जुन देशमा हाम्रा साथीहरू अहिले श्रम एकदमै बिहानदेखि बेलुकैसम्म 16 घन्टा काम गरेर बस्नु भएको छ त्यहाँ पनि श्रम गर्ने आधार भएन अब श्रम दिन सकेन उसले श्रम गर्ने ठाउँ प्लेटफर्मै दिन सकेन अथवा भनौँ उसकै अर्थतन्त्र टाट पल्ट्यो सबै देशको एकैचोटि तर पल्टिन नै सक्छ के ठेगाना वारै परिरहेछ विश्व वारैमा जाने जान खोजिरहेछ सायद मलाई जाँचमा लाग्छ अब एक दुई हप्ताभित्रै होइन सी र हाम्रो वाइल्डिन सर दुईजनाको चाहिँ भेटघाट हुँदैछ भन्ने मैले हेरेको थिएँ आज न्युजमा होइन भनेको मतलब उहाँहरूको भेटघाटले उहाँहरूको बिचमा समन्वय हुने हो कि अझ विखण्डन हुने हो एक खालको द्वन्द्व त देखिन्छ होइन दुइटा शक्ति अनि हामी त त्यो बिचको एउटा त चाहिँ होइन त्यो त के भन्नु दुई ढुङ्गा बिचको तरुल यसै थियौँ अहिले त ठुलो ठुलो ढुङ्गाहरू बिचका तरुल बनाएको छौँ हामी हामी त च्यापिँदै गएको छौँ त्यस हिसाबमा हामी आफ्नो स्वाभिमान जोगाउनको लागि तल्लिन हुनु पऱ्यो हामीले हाम्रो चाहिँ आफ्नो स्वाधीनताका लागि आफ्नो संरक्षणका लागि आफ्नो देशको जनताको संरक्षणका लागि सोच्ने बेला आएको छ अनि उहाँहरू जानुहुन्छ ल भोलि अहिले यत्रो लासहरू आइरहेछ हेर्नु नै दुःख लाग्दो कुरा कतिपय परिवारविहीन बनिराख्नु भएको छ होइन कतिपयको परिवार विच्छेद भइसक्यो यहाँ श्रीमती हुनुहुन्छ उहाँ श्रीमान छ उहाँ श्रीमती छ यहाँ श्रीमान छ विच्छेदै जस्तो भइसक्यो होइन पारिवारिक विखण्डन भइरहेछ अनि विभाजनले त कहिले खुसिन हामी जन्म किन लिएको हामीले पृथ्वीमा हामी किन जन्मेको जन्म लिएको त कम्तीमा कर्म गरौँ सत्कर्म गरौँ सत्कर्म गरेर कम्तीमा नागरिक हामी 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 बिचमा सामाजिक हिसाबमा खुसी रहन सकौँ तपाईँलाई देख्दा तपाईँको अनुहार खुसी मलाई देख्दा मेरो अनुहार खुसी होइन यहाँ त पलभर पनि नरहनेछ खुसी हेर्नुहोस् किन पुँजीवादले जडखडिएको छ तपाईँसँग पैसा छ तपाईँ खुसी तपाईँसँग पैसा छैन तपाईँ केही खाना त पाउनु भएको छैन अनुहारै तपाईँको यत्रो हुन्छ पुँजीवाद त्यसरी जडखडिया छ हामीले पुँजीवादमा यसरी यस्तो चाहिँ अविकसित पुँजीवाद चाहिँ हाबी गर्नु हुँदैन थियो कि यहाँ अहिले त्यो पनि एउटा समस्या छ यो अविकसित पुँजीवाद यो पुँजीवादको चाहिँ जुन जुन किसिमले यसलाई हामीले प्रयोगशाला बनायौँ यो गलत थियो हामी आफ्नो उत्पादनमा निर्भर हुनुपर्ने हो भने पैसाको के जरुरी हुन्थ्यो हिजो ऐँचो पैँचोमा चलेको मुलुक होइन र तपाईँसँग भएको धान मसँग भएको मकै थियो म मकैसँग धान साँटेर तपाईँसँग खाइपी गरेर नि त चलाउँथ्यो नि त इनोभेटिभ काम पनि हुन्थ्यो त्यतिखेर नभएको थिएन उत्पादन तपाईँको सबै किसिमको उत्पादनहरू हुन्थ्यो त्यतिखेर खानपानमा केही कमी थिएन मिष्टान्न भोजनै खान्थे 84 व्यञ्जनै खान्थे त्यतिखेरदेखि 84 व्यञ्जन खाँदै आयो होइन र मैले त्यो यी चिजहरू चाहिँ आज लोप हुँदै गएँ कि धार्मिक चिजहरू लोप हुँदै गए हाम्रा परम्पराहरू हाम्रा परम्पराहरूको विषयलाई पनि मूल रूपमा चाहिँ एकदमै त्यो पर्यावरणदेखि लिएर हाम्रा चिजहरू एजेन्डामा छन् तर मैले अघि तपाईँलाई भने तपाईँको मुख्य कुरामा हौ सेन्ट्रल पोलिटिक्समा गएर यी चिजहरू गर्नुपर्छ तर जो क्षेत्र नम्बर 5 भित्रको उसमा हेर्दाखेरिको अवस्थामा क्षेत्र नम्बर 5मा विद्यमान अहिले समस्या सडकका समस्या छन् फुटपाथका समस्या छन् ती कुरूप बनेको सहरको समस्या छन् सरसर्ती हेर्दाखेरि हामीले नक्सा पास गरेका छौँ एकदम राम्रो घर बनायौँ जस्तो लाग्छ तर अलि माथिबाट हेरौँ अर्काको अलि ठुलो घरबाट अलि अग्लो ठाउँबाट हेरौँ कस्तो कुरूप जस्तो लाग्छ आफ्नै घर पनि हेर्नुहोस् त किनभने त्यहाँ कलर मिलेको छैन अर्कोको घरको कलर अर्कै छ अर्कोको अर्कै एउटा सिटी क्रिएट गरौँ न कम्तीमा त्यहाँ जाँदा मनोरम होस् सबैको घरको अगाडि चाहिँ एउटा एउटा रुख होस् नभए पनि माथि माथि चाहिँ कौशी खेती होस् होइन कौशी खेतीमा पनि छ नि त हामीले हाम्रै चाहिँ कृषि फार्मबाट पनि कौशी खेतीका लागि यति धेरै बिरुवाहरू बेचेका छौँ हाम्रैमा नर्सरीबाट हजुर कौशी खेतीका लागि टोखामा धेरै चाहिँ आमा बुवा दाजुभाइहरू कौशी खेती गर्नुभएको छ भनेको मतलब मैले के एउटा चिज भन्न खोजेको भने त्यो रूपान्तरणमा जानुपर्ने ठाउँमा हामी के गरिरहेछौँ भने समाज भड्काइरहेछौँ विनाश गरिरहेछौँ पर्यावरण विनाश भइरहेछ धुवा धुलोले गर्दाखेरिको अवस्थामा पर्यावरण श्वास प्रश्वासमै समस्या आउने स्थिति बनिसक्यो होइन अब अहिले घाँटी दुखिरहेछ मलाई नै अहिले बोल्न सकोस् हुने स्थिति छ हेर्नुहोस् होइन काठमाडौँ त्यति प्रदूषित छ हामी त्यस्तो सहरमा लाखौँ लाख जनताहरू बसिरहेछौँ
त्यस कारणले यसको कसरी चाहिँ नि पर्यावरणलाई स्वच्छ राख्ने अस्ति नै लकडाउन हुँदाखेरिको अवस्थामा कति पर्यावरण स्वच्छ नीलो आकाश हेर्दा कति खुसी होइन एकछिनलाई फेरि फर्केर हेरौँ न त्यतिखेर सबले घर घरमा तरकारी खेती गर्नुभयो आफ्नो उत्पादन आफै गरेन खानै नपाइने हो कि तरकारी नै आउँदैन भने जस्तो भयो तरकारीमै चाहिँ कोरोना सर्ने भन्ने हुटुटी बाहिरबाट आउनु पनि बन्द भयो यो त बन्दै गर्नुपर्छ वास्तवमा बरु 10-15 दिन 20-25 दिन 1 महिनासम्म तपाईँको सुकुमुकु खाएर बाँच्नुपर्छ तर यो बोर्डरमा एकचोटि सिल हान्न पर्ने स्थिति भएको छ मैले देखेको हामीले नै सिल हान्नु पर्यो अनावश्यक चाहिँ केमिकल युक्त प्रडक्टहरू चाहिँ ल्याइदिने अनि हाम्रा देशमा कुनै काप्चामा कहाँ कहाँ प्रडक्टहरू बनाएछन् डाटा क्यालकुलेसन गर्नु आज आज नेपालको चाहिँ कृषि ज्ञान केन्द्र भनिन्छ कृषि कृषकहरूको समस्या छ कृषकहरूले पेन्सन पाउँदैनन् अनुदान पाउँदैनन् ऋण पाउँदैनन् भनेको मात्रै छ सबै झोले अनुदान वितरण गरिराखेको देखिन्छ अनि गर्नेले अनुदान पाएको छैन हेर्नुहोस् काम गर्नेले कहाँ अनुदान पाउनुहुन्छ कृषकको घर घरमा जानु पर्यो नि ब्याङ्क जानुपर्ने हो कि होइन को जानुपर्ने केन्द्रीय ब्याङ्क जानुपर्ने हो कि सहकारी जानुपर्ने हो कि गएर उसलाई उसको जुन श्रम शक्तिलाई सिर्जनामा परिणत गर्न इन्सपिरेसन दिनुपर्ने हो पुँजीले के गर्ने हो र पैसाले त एउटा त श्रम शक्तिलाई उजागर गर्ने हो कि अनि श्रम जति चौतारे भएर बाघचाल खेल्ने गाउँमा बाघचाल खेल्ने नाकपासा खेल्ने अनि फेरि तपाईँको चाहिँ पोट खेल्ने क्यारिमबोर्ड खेलेर बिताउने स्थिति बनिसक्यो जमिन बाँझो छ होइन अधिकांश जमिनहरू बाँझो छ एकीकरण गर्नुपर्ने पानीको सुविधा दिनुपर्ने राज्यको भूमिका छ पानी नभएर बाँझो बसेको छ अब जनता के भन्छन् पानी छैन त्यही भएर बाँझो भयो अब आकाशे खेती आकाशको भरमा हुनुपर्छ भन्छन् आकाशको भरमा हुने एक बाली होला तिन बाली चार बाली लाउनु पर्यो जलवायु परिवर्तनले गर्दाखेरि मौसमको अवस्था पनि त्यस्तै छ अनि अब हेर्नु न कहीँ पानीमा खेर गइरहेछ सरसर्ती बगेर होइन त्यहीँ हेर्नु तपाईँको इन्द्रावती हेर्नु भोटेकोसी हेर्नु सुनकोसी म सुनकोसीकै तिरकै मान्छे होइन कहीँ पानी फजुल गइरहेछ त्यहाँ चाहिँ सस्टेनेबल डेभलपमेन्ट गरेर पानीको विकास गरेर सिँचाइ गरेर व्यवस्थापन गर्नु कति सजिलो छ तलको पानी माथि लगेपछि माथिबाट फेरि तल छोडिदिँदाखेरि सबैको जमिन चाहिँ रसाउँछ छ नि सम्भावना एउटा ट्याङ्की माथि ठुलो बनाएपछि अनि बिजुली सधैँ छ त्यही पानीबाट बिजुली निस्किन्छ त्यही बिजुलीले मोटर चल्छ त्यही मोटरले माथि जान्छ पानी पानीबाट तल के अरे ठाउँ ठाउँमा भित्ता भित्तामा तपाईँको चाहिँ होइन कन्तमूलदेखि लिएर तपाईँको लहरे खेतीदेखि लिएर फलफुलदेखि लिएर तरकारी जन्ने सबै उत्पादन हुन्छ त्यही उत्पादन सबै एग्रिगेटेड गरेर सरकारले किनिदियोस् सरकारले किनिदियोस् मेनमै हाम्रो एग्रिकल्चरमा फोकसिङ हुन्छ नि मैले तपाईँलाई भनिहालेँ म अघि पनि भने हाम्रो त्यो चाहिँ सेन्ट्रल्ली कामहरू धेरै छन् समन्वय गर्ने एकीकरण गर्ने नागरिक सेवा सम्बन्धी काम पर्यावरण प्रदूषणहरूलाई व्यवस्थापन गर्ने पर्यटन प्रवर्धन गर्ने पर्यटन आन्तरिक र बाह्य प्रवर्धन गर्ने काम अनि त्यसपछि मैले अघि भने त्यसमा बाह्य पर्यटन भन्दा बढी आन्तरिक पर्यटनले हाम्रो देशलाई टेवा पुर्याउँछ एक ठाउँमा बढी आम्दानी भइरहेको छ भने त्यहाँको आम्दानी भएको जनताले आएर धार्मिक पर्यटनको माध्यमबाट यहाँ अर्को ठाउँमा आएर खर्च गरेर त्यहाँका जनतालाई धनी बनाइदिन्छ एकैछिनमै चितवनको जनता चाहिँ तरकारी टन्न लगाएर यही वर्ष धनी हुनु भने जहाँ अलिकति त्यहाँ मिलेको छैन पहाडमा आएर त्यो अलिकति चुचुरामा माथि गए पनि भयो कालिम्चो गए पनि भयो भगवती पलाञ्चो भगवती माथि मनोकामना गयो त्यहाँ गयो खर्च गर्थ्यो त्यहाँको ल त्यहाँ चाहिँ अलिकति उत्पादन कम भएको ठाउँमा गएर त्यहाँ खर्च गरिदिन्छन् बस्दिन्छन् उनीहरूकोमा होमस्टे सञ्चालन होला त्यहाँ आन्तरिक पर्यटन बढ्छ अनि एक्सचेन्जिङ भएन मनी एक्सचेन्जिङ भयो श्रम शक्ति केमा परिणत भयो सिर्जनामा परिणत भयो यति यावत चिजहरू छन् जुन चाहिँ उहाँहरूले बहसै गर्नु भएन खालि उहाँ आमसभा गर्न जानुहुन्छ होइन प्रचण्डजी यस्तो प्रचण्डजी माधवजी अनि उहाँहरू के हुन्छ सँगै हुँदाखेरि एक्लै प्रशंसा गर्ने जब छुटिन्छ त्यसपछि विरोध गर्ने त्यो परिपाटी छ त्यो स्थितिले कहिलेसम्म हामी हाम्रो सस्टेनेबल डेभलपमेन्ट दिगो विकास कहिले हुन्छ हाम्रो कसरी ल म एउटा युवा मलाई कसैले भनिदियोस् न त मलाई चित्त बुझाइदियोस् न त म अहिले भर्खर उम्मेदवारीको कहीँ कहीँ समर्थन गर्नुपर्ने हो कि अथवा फिर्ता लिनुपर्ने हो कि म भर्खर निर्वाचन आयोगमा पठाइदिनु चलेको छ नि मलाई जिम्मेवार मलाई बहसमै ल्याइदियोस् म यो चिज गर्छु भनेर आउनुहोस् मलाई यो व्यावसायिक क्रियाकलापमा र कलाकारिता मेरो आफ्नै जगतमा म आफ्नै आनन्दले म खुसी साथ म श्रमलाई सिर्जनामा परिणत गर्दै हजारौँ साथीहरूलाई रोजगारी सिर्जना गर्दै अगाडि बढ्छु मेरो त अठोट छ 1,00,000 बढी जनतालाई तपाईँको एक एउटै प्लेटफर्मबाट रोजगारी सिर्जना गर्ने तर राज्यले जिम्मा लिन सक्नु पऱ्यो नि त्यो चिजको राज्यले त्यसको चाहिँ एउटा अभिभावकको भूमिका खेलिदिनु पऱ्यो नि म त एउटा छोरो न हुँ मेरो बुवा बन्नु पऱ्यो नि त राज्य त राज्यले बुवा बनेर यहीँ पुँजीहरूलाई एकत्रित गरेर पुँजीलाई परिचालन गर्ने माध्यम बनाइदिनु पऱ्यो वातावरण छैन वातावरण छैन यहाँ त तपाईँको त चलखेल मात्रै छ खालि के देखिन्छ खालि चलखेल छ
अनि अलि ठुलो हुन खोज्यो भने आच्छिपीकरण छ त्यहाँ सिद्ध्याउने खेल छ कुन चाहिँ ठुलो इन्डस्ट्री कुन चाहिँ ठुलो कम्पनीजहरू चाहिँ नेपालमा टिकाउनु भयो त उहाँहरूले टिकाउनु भएको त कुनै पनि देखिँदैन अलिकति पुँजी एकीकरण गरेर कसै अलिकति जनतालाई चाहिँ एकीकरण गरेर जनताको श्रमहरूलाई एकीकरण गरेर केही काम गर्न खोज्यो भने त त्यहाँ त सबै नेता पुगेर ओहो तपाईँले राम्रो गर्नुभएको छ ल है हाम्रो के मद्दत चाहियो तपाईँ भन्नुहोस् डाइरेक्ट के चाहियो इन्डाइरेक्ट के चाहियो भन्ने खालको वातावरण छ त छैन कोही अर्काको देशमा बनेका चिजबिजहरू ल्याएर वितरण गरेर चलिरहेको छ अब अर्को प्रश्न के भने अहिले तपाईँ मत माग्न जानुभएको छ जनताको घरमा एउटा वास्तविकतामा जाउँ र एउटा चाहिँ एउटा भ्रम पनि हुन्छ एउटा तपाईँको मनलाई पनि थाहा हुन्छ सत्य कुरा के हो मलाई थाहा हुन्छ जनताहरूको चाहिँ के पाउनु भएको छ जनताहरूले वास्तवमा भोट त जनताहरूले तपाईँलाई दिए भने तपाईँ नै चाहनु भएको उहाँहरू आफ्नै छोराछोरीसँग बस्न चाहनुहुन्छ अधिकांश त बुवा आमासँग भेटेँ मैले होइन उहाँहरूको छोराछोरी सबै विदेशमा हुनुहुन्छ उहाँहरूको मन छैन जति पैसा कमाए पनि उहाँहरूको मन खुसी छैन छोराछोरी विदेशमा हुनुहुन्छ उहाँहरूको भलै अस्ट्रेलिया हुनुहोला अमेरिका हुनुहोला जापान हुनुहोला क्यानाडा हुनुहोला फ्रान्स हुनुहोला म भन्दैछु उहाँहरू मत परिवर्तन गर्ने अठोटमा हुनुहुन्छ अहिले अन्यलता छ फेरि पनि धेरैजना उम्मेदवारहरू एक्सिलेन्स उम्मेदवारहरू यही यही पटक धेरैवटा निर्वाचन क्षेत्रमा हुनुहुन्छ हाम्रो पाँच नम्बर पनि त्यसमा अछुतो रहेन धेरै उम्मेदवारहरू हुनुहुन्छ तर खुसीको कुरा मान्नुहोस् म मतदाताज्यूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले राम्रो मध्ये एउटालाई छान्नुपर्ने एकै एकै ठाउँमा एकत्रित गर्नुपर्नेछ होइन त्यसको बहस तपाईँहरूले टोल टोलमा गर्न सक्नु पर्यो होइन टोल टोलमा गर्न सक्नु पर्यो अहिले लहर ठ्याक्कै एक एक ठाउँमा गएर अड्किने स्थिति छैन प्रश्न गरिहाले स्वतन्त्र उम्मेदवार पनि धेरै उठ्नुभयो ती स्वतन्त्रमध्ये एकजना राम्रो सल्लाहमा एकजना मात्रै उठेको भए तपाईँहरूको चाहिँ जनाधार बलियो हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने छ हुन्थ्यो भन्ने छ नि राम्रो हुन्थ्यो भन्ने छ जनता तर जस्तो राजनीतिक जस्तो अहिलेको चाहिँ सिस्टममा प्रयासै पनि गर्न नदिने भन्ने पनि त भएन नि त जस्तो 75,000 चाहिँ मतदाताहरूमध्ये 75,000 त उम्मेदवार हुनुभएको छैन 29 नै हो प्रतिनिधि सभा उम्मेदवार 14 स्वतन्त्रमा हुनुहुन्छ हाम्रो नेपाली पार्टी लौरो अभियानसहित म लौरो अभियानको प्रतिनिधित्व गर्दै भएर 15 अहिले छ अब घन्टीबाट पनि छ अरू अन्य चाहिँ होइन उसबाट पनि अन्य पार्टीहरूबाट पनि धेरैवटा पार्टीबाट पनि त्यो चिन्ह लिएर आउनु भएको छ उम्मेदवारहरू होइन जनताहरूले चाहिँ एकजना मात्रै आए हुन्थ्यो नि वैकल्पिक अथवा स्वतन्त्र भन्ने खालको आवाज चाहिँ बढी आएको छ भन्ने धेरै उम्मेदवारले यस सिटमा बस्यो भने कस्तो हो भने जस्तो एउटा स्कुलको चाहिँ एउटा टिचरले चाहिँ एउटा मात्र विद्यार्थी आइदिए हुन्थ्यो भन्ने चाहिँ भन्न मिल्दैन कि फर्स्ट हुन्थ्यो नि त त्यो आएर भन्ने कुरा जस्तो हो यो होइन किनभने एउटा विद्यार्थी आएपछि त ऊ त फर्स्टै हुन्छ नि त त्यस्तो भन्न मिलेन कि एउटा क्लासमा त धेरै विद्यार्थी आउनु पर्यो धेरैले ज्ञान हासिल गर्नु पर्यो अनि धेरैले ज्ञान हासिल गरेर एउटा चाहिँ फर्स्ट हुनु पर्यो कि एउटा चाहिँ सफल हुनु पर्यो भन्ने हिसाबमा हामीले सोचौँ र अहिले 29 विद्यार्थी नै भनौँ अहिलेको समयमा क्षेत्र नम्बर 5 एउटा परीक्षण कालको लागि उम्मेदवारहरू आउँदै हुनुहुन्छ नयाँ नै अनुहारहरू आउँदै हुनुहुन्छ पुराना साथीहरूबाट जुन किसिमको सुनिश्चितता नभएर दिगो विकासको प्रणाली अन्तर्गतको उहाँहरूको कोअर्डिनेसन नभएकै हिसाबले अहिले नयाँ आउनु भएको छ नयाँ आउनुहुने साथीहरूलाई त स्वागत त गर्नु पर्यो नि जस्तो युवा त्यसमध्येबाट सङ्कलित गरेर युवालाई एक ठाउँमा राख्नुहोस् अब हामीलाई चाहिने युवा हो 29 मध्ये युवाहरूलाई एक ठाउँमा राख्नुहोस् युवाहरूमध्ये हाइली पोसिबिलिटिज एकदम अति सम्भावित र अनि अति हाई क्यापासिटर होइन धेरै क्षमता भएकोलाई एउटा पङ्क्तिमा राख्नुहोस् त्यसपछि अब के भयो यहाँबाट अर्को सानो लिस्ट भन्यो अर्को सानो लिस्टबाट के भन्छ फेरि अब त्यो मध्ये पनि सर्टलिस्ट भन्नु होइन अनि सर्टलिस्ट गर्दै जाँदा तपाईँको फेरि चुजन गर्दै जाँदाखेरि त्यो 2 आउँछ अनि 2 अनि 1 छान्ने क्रममा कम्पिटेटिभ हिसाबले जो छान्दा पनि हुन्छ हेर्नु मैले आउनुपर्छ भने केही जरुरी भएन के राम्रो आउनु पर्यो कम्पिटेटिभ हिसाबले काम गर्न सक्ने क्षमतामा आउनु पर्यो मात्रै कुरा यति हो सबैलाई यहाँसँग धेरै प्रश्नहरू थिए तर समय सकिया छ यहाँले जुन काठमाडौँ 5 जुन सपना देख्नु भएको छ एउटा सांसद भएर यो गर्छु भन्ने जुन एजेन्डा बोक्नु भएको छ यहाँलाई विजयको लागि शुभकामना सँगै संवादको लागि पनि धन्यवाद हस् धेरै धेरै धन्यवाद म केही भन्दिनँ यसपालिको निर्वाचन फरक रहनुपर्छ युवाहरूको लहर चलेको छ देशैभरि युवाहरूलाई जिताउन सम्पूर्ण मतदाताहरू अग्रसर हुनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु तपाईँहरूको जुन देशलाई मुलुकलाई एउटा शान्तवाद नागरिकतन्त्रमा लगेर एउटा मौलिक नेपालवाद स्थापित गर्ने कुरामा मलाई तपाईँले जिताउनुहुन्छ भने म त्यो कुरामा
तब नागरिक को खुशी को लागि म हदैसम्मको प्रयास र मेरो आफ्नो चाहिँ हैन बल बुद्धिले भ्याएसम्म म मेरो आफ्नो प्रयास गर्नेछु यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो तपाईको जुन रे संवादमा रे टेलिभिजनको तर्फबाट जुन किसिमको जनता जागरणको अभियानमा स्वतन्त्रहरुको अभियानमा अथवा भनौ युवाहरुको अभियानमा यो किसिमको उल्लेखनीय भूमिका मलाई आफ्नो आवाज प्रस्तुत गर्ने आफ्नो भनाईहरु भावनाहरु सम्प्रेषित गर्ने मौका दिनुभएकोमा तपाई महेश सर लगायत सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जय देश जय नागरिक हस आज हामीसँग रेसमबादमा हुनुहुन्थ्यो मधुसूदन पाठक जो काठमाडौँ क्षेत्र नम्बर 5 बाट लोरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र उहाँले आफ्ना एजेन्डाहरू के हुन् आफ्ना घोषणा के हुन् तपाईले के गर्नुहुन्छ तपाईको उम्मेदवारी किन भन्ने हाम्रो प्रश्नमा उहाँले आफ्ना कुराहरू भन्नु भएको छ र उहाँलाई हामीले शुभकामना पनि दिएका छौं किनभने अहिले एक किसिमको चाहिँ जनलहर चाहिँ आएको छ जनताहरूले पनि हामी जनताहरूलाई पनि आग्रह गर्न चाहन्छु तपाईले चाहिँ वास्तवमा राम्रो मान्छेको हो कसलाई भोट हाल्दाखेरिमा चाहिँ यो ठाउँको र उसले के काम गर्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै यहाँले भोट हालिदिनु होला र मङ्सिर 4 आउन अब धेरै समय पनि बाँकी छैन आजका हाम्रा अतिथि मसुदन पाठक जो काठमाडौँ क्षेत्र नम्बर 5 बाट लोरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रनु भएको छ उहाँ कलाकारको रूपमा सितै बा नामले पनि चिन्नुहुन्छ र उहाँसँग आज हामीले संवाद गर्यौँ आजको लागि भने रेस संवादको समय सकियो कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु नमस्कार।